हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। सुवर्णवर्ण सिन्दूरं सीतैकदन्तबन्धुरं गृहीतपाशकाङ्कुशं वरप्रदाभयप्रदं चतुर्भुजं त्रिलोचनं भुजङ्गमोपवीतिनं प्रफुल्लवारिजासनं भजामि सिन्दूराननं भजामि सिन्दूराननं। जय श्री हरि, जय श्री कृष्ण। यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ श्री गणेश पुराण धर्म मार्ग युट्युब च्यानलको माध्यमद्वारा श्री गणेश पुराण भित्रका कथा प्रसङ्गहरूलाई लिएर म टिका पौडेल आज पनि उपस्थित भइसकेको छु। आज हामीहरू श्री गणेश पुराण श्रवण गर्दै आउने क्रममा आजको हाम्रो नयाँ भाग 18औं भागमा हामीहरू उपस्थित भइसकेका छौं र हामीले श्री गणेश पुराण श्रवण गर्दै आउने क्रममा महात्म्य खण्डलाई पनि श्रवण गरिसक्यौं र उपासना खण्डभित्रका पनि हामीले विविध प्रसङ्गहरूलाई श्रवण गर्दै गर्दै आउने क्रममा हामीले 62 अध्यायसम्मका कथा प्रसङ्गहरूलाई श्रवण गरिसकेका छौं। ओहो प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, भगवान श्री गणेशको हामीलाई जब कृपा रहन्छ तब हाम्रा सम्पूर्ण विघ्नहरू नाश भएर जान थाल्दछ र सर्वप्रथम पूजित देवता भनेका श्री गणेश भगवान हुनुहुन्छ। सबै देवी देवताहरू भन्दा अगाडि उहाँको पूजा हुन्छ र उहाँको ध्यान हुन्छ। यी सबै कुराहरू हामीले बुझ्दै आइसकेका छौं। हामीले हिजोको प्रसङ्गमा श्रवण गर्दै थियौं प्यारा प्यारा भक्त सज्जन वृन्दहरू। हजुरहरूले जुन श्रद्धा भाव भक्ति विश्वासका साथमा नै श्री गणेश पुराण पूरा श्रवण गर्दै हुनुहुन्छ, तपाईं र तपाईंको परिवारमा सुख र शान्ति छाएर जाओस्, सबैलाई राम्रो होस्, यो कामना त हाम्रो बारम्बार जहिले तहिले रहिरहेकै छ। हामीले श्रवण गर्दै थियौं, हामीले दुबोको महिमा पनि हिजो श्रवण गर्दै थियौं। हो प्यारा भक्त सज्जन वृन्दहरू, दुबोको महिमा कति रहेको छ त। भगवान श्री गणेशजीलाई दुबो चढाउँदा हामीलाई के हुँदो रहेछ त भन्ने कथाकै माध्यमद्वारा हिजो हामीले पूरा श्रवण गरिसक्यौं। हेर्नुहोस् त, श्रापले गर्दा गदा गोरु र चाण्डाली बनेका ती व्यक्तिहरूको उद्धार कसरी भयो त, श्री गणेश भगवानले कसरी उद्धार गर्नुभयो त, यिनीहरूको त्यो प्रसङ्ग त हिजो हामीले श्रवण गरिसक्यौं। आपसमा उनीहरू श्रापमा परेका थिए। हेर्नुहोस् त, अन्तिममा यिनीहरू एउटा गणेश मन्दिरको छेउमा पुगे, आपसमा उनीहरू लडाईँ गर्न थाले। त्यो समयमा भुइँको सुकेको दुबो गणेशजीमा चढ्न गयो। उनीहरूको त्यो लडाईँ परिरहँदा उनीहरूको खुरद्वारा उछिटिएको, त्यसैको पुण्यले त्यसैको प्रभावले परिक्रमा पनि भयो। हेर्नुहोस् है, संकष्ट चतुर्थीको दिन रहेछ त्यो दिन। संकष्ट चतुर्थीको कति महिमा बताइयो यहाँनेरि। हेर्नुहोस्, अब संकष्ट चतुर्थी भनौँ अथवा अंगारक चतुर्थी भनौँ, कुरा त एउटै भयो यहाँनेरि। जस्तै मंगलबारको दिनमा चतुर्थी तिथि परो यदि भने त्यो सबैभन्दा राम्रो रहेछ श्री गणेश भगवानलाई प्रसन्न बनाउनका लागि। त्यो पनि हामीले यहाँनेरि सुन्दै थियौं। त्यही दिनमा दुबो यसरी चढ्न पुग्यो। दुबो चढ्न पुग्दाखेरि उनीहरूको उद्धार भयो। भगवान श्री गणेश गणपति जीले उहाँहरूको उद्धार गरिदिनु भयो। सबै छक्क परे त्यतिखेर। हेर्नुहोस्, सबै छक्क परेनन् त। हिजो हामीले यो कथा सुनेका छौं, विमान आयो, भगवान श्री गणेशले गणहरूलाई पठाउनु भयो ती तीनजनालाई लिएर आओ भनेर। अब यसरी गणहरू आइसकेपछि अब गोरु गधा र चाण्डालीलाई विमानमा राखे गणहरूले। त्यतिखेर राख्ने बित्तिकै अब त्यहाँ अरू साधकहरू पनि थिए, ऋषिहरू थिए, मुनिहरू थिए। उनीहरूले गणहरूसँग प्रश्न गरेका छन्, अरे गणहरू हो, हामीले हजार वर्ष अगाडिदेखि विभिन्न तपस्या गरिरहेका छौं श्री गणेशजीको दर्शन पाउनका लागि। आजसम्म हामीले दर्शन पाएनौं भने यी गधा गोरु चाण्डाल, यी चाण्डाली
यस्ताले कसरी श्री गणेशजीको दर्शन पाए, यिनीहरूले कसरी श्री गणेशजीको धाम प्राप्त गरे, यो हामीलाई प्रश्न बताउनु पर्यो। अरू अनुष्ठानमा रहेका व्यक्तिहरूले, सन्तहरूले, त्यहाँ भएका श्री गणेशजीका भक्तहरूले प्रश्न गरे, हे निष्पाप गणहरू, यिनीहरूले दुर्लभ धाम कसरी पाए त, त्यो बताउ न त, कसरी पाए? गति सुदुर्लभा अकस्मात् प्राप्ता नोबदता नघा, हामीलाई बताउनुहोस्। तपाईहरूले बताउनु भयो भने हामी पनि आफ्नो ध्यान र अनुष्ठान छोडिदिन्छौँ। अब हामीले कति ध्यान गर्यौँ श्री गणेशजीलाई प्राप्त गर्नका लागि, कति अनुष्ठान गर्यौँ, यो सबै हामी छोडिदिन्छौँ। तिनले जस्तै, यी गधा गोरु र चाण्डालीले जस्तै साधना हामी गर्छौँ। अब यसरी साधना गरेर श्री गणेश धाम प्राप्त गर्ने प्रयास हामी गर्नेछौँ। हामीले साधना गर्न आरम्भ गरेको असंख्य समय बितिसकेको छ, धेरै समय बितो। असंख्यातो गतः कालो न देवो दृक् पथं गतः, विरक्तानां वायुभुजा मनुष्ठानवतां सदा। असंख्य वर्ष बितो, असंख्य वर्ष मात्रै बितो। त्यो समयमा हामीले के वर्षै मात्रै बितायौँ त होइन, कसरी तपस्या गर्यौँ त्यो पनि सुन्नुहोस्। आजसम्म भगवानको दर्शन मात्र पाउनका लागि भनेर हामीले विरक्ति मान्यौँ, तृण एवं हावा खाएर तपस्या गर्यौँ, तर कहिले पनि श्री गणेशको धामलाई हामीले प्राप्त गर्न सकेनौँ। यस विषयमा हजुरहरूले प्रश्न बताउनु पर्दछ। धाम प्राप्ति कदा न स्यात् गणेशस्य वदन्तु नः, प्रश्न बताउनु पर्दछ। यसरी त्यहाँका साधकहरूले सोधे। अब श्री गणेशजीका गणहरूले अगाडि भन्दछन्, श्रीणोध्वं योगिनः सर्वे स्थिरीकृत्य मनश्चलं, यन्न शेषो भवेत वक्तुं समर्थश्चतुरानना। हे योगीजनहरू, हे योगीश्वरहरू, तपाईहरूले चञ्चल मनलाई स्थिर बनाएर अब हामीले भनेको कुरा सुन्नुहोस्। जुन कुरालाई शेषनाग र ब्रह्माजी पनि बताउन समर्थ छैनन्, त्यो बताउन को सक्दछ र? कसैले पनि सक्दैन। यसो भए तापनि आफ्नो ज्ञानको सीमा अनुसार हामी बताउने प्रयास गर्नेछौँ। ब्रह्मा शिव आदि देवताले दिनदिनै जसको स्तुति गर्दछन्, त्यस्ता श्री गणनायक भगवानको महिमा अवर्णनीय त छँदैछ, बताउन नसक्ने त छँदैछ। यसैले भए पनि उहाँका लीलाहरूका विषयमा कसैले पनि पुरापुर बताउन त सक्दैन। तैपनि हामी केही मात्र लीलाहरूको विषयमा तपाईहरू सामु बताउँदैछौँ, प्रश्न पार्दैछौँ। सुन्नुहोस्, दुर्वांकुरको महिमा देवता र मुनि पनि सम्पूर्ण रूपमा बताउन असमर्थ छन्। दुबो अर्पण गरेर श्री गणेशको आराधना गर्दा जुन फल प्राप्त हुन्छ नि, त्यो यज्ञ, दान, तपस्या र हवनबाट पनि दुर्लभ छ। त्यो फल प्राप्त गर्नका लागि यज्ञ गर्दा पनि त्यो फल प्राप्त गर्न सकिँदैन, दुबो अर्पण गर्दा त्यति फल पाइन्छ। तपस्या गर्दा पनि त्यति फल प्राप्त गर्न सकिँदैन, तर दुबो अर्पण गरियो श्री गणेशलाई भने हामीले त्यो फल प्राप्त गर्न सक्दछौँ। कस्तो राम्रो कुरा यहाँनिर हामीले सुन्यौँ त। ल हेर्नुहोस्, दुर्वांकुराणां महिमा न ज्ञातो मुनिभिः सुरै। कसैलाई यो महिमा थाहा छैन। हेर्नुहोस्, महिमा यसको बताउन पनि गाह्रो छ, धेरै गाह्रो छ यसको महिमा बताउन। दुबोको महिमा सम्बन्धमा प्राचीन ग्रन्थहरूमा एउटा इतिहास रहेको छ। त्यो हो नारद र देवराज इन्द्रको संवाद। सुन्नुहोस् है त, हे योगेश्वरहरू, तपाईहरूले सुन्नुहोस्। कुनै समयमा नारदजी उत्सुक भएर देवराज इन्द्रलाई भेट्न स्वर्गमा जानुभएछ। भक्ति पूर्वक पूजा गरी आसनमा विराजमान गराइएका श्री नारदजीसँग इन्द्रले दुबोको महिमाका विषयमा जिज्ञासा गर्नुभयो। इन्द्रले भन्नुभयो, किमर्थं देवदेवस्य गणेशस्य महात्मन विशेषतः प्रिया ब्रह्मन् महादुर्वांकुरा मुने। इन्द्रले भन्नुभयो, हे देवर्षि नारदजी, देव महात्मा श्री गणेशजीलाई दुर्वांकुर किन प्यारो छ, किन प्यारो लाग्छ श्री गणेशजीलाई दुबो? बताइबक्सियोस्, हजुर त सबै जान्ने हुनुहुन्छ। मुनिले अगाडि गएर भन्नुभयो, नारद मुनिले, कथयामि यथा ज्ञातं दुर्वा माहात्म्यमुत्तमं
स्थावरे नगरे पूर्वम कौडिन्यो भुन् महामुनि। हे इन्द्रदेव, म तपाईलाई आफ्नो ज्ञान अनुसार दुबोको उक्त महिमा बताउँदैछु, सुन्नुहोस्। पहिले स्थावर नगरमा कौडिन्य नामक एक महामुनि हुनुहुन्थ्यो। साधारण मुनि होइन, महामुनि हुनुहुन्थ्यो। ती तपस्वी र भगवान श्री गणेशका उपासक पनि हुनुहुन्थ्यो। स्थावर नगरको बायाँ भागमा रमणीय विशाल र लता एवं वृक्षले सम्पन्न एउटा आश्रम थियो उहाँको। त्यहाँ कमलद्वारा शोभायमान ठूला ठूला सरोवरहरू थिए। सरोवरका कमलहरूमा भ्रमरहरू गुन्जन गर्दथे। ती सरोवरहरूमा हाँस, चखेवा, बकुला, कछुवा र पानी कुखुरा खेलिरहेका थिए। एक दिनको कुरा हो, कौडिन्य ऋषिले ध्यान निष्ठ भएर उत्कट तपस्या आरम्भ गर्नुभयो। उहाँले आफ्ना सामु दुबाको अंकुरद्वारा पूजा गरिएका चतुर्बाहु शुभरद र प्रसन्न मुद्रामा वर्तमान भरत मूर्तिको स्थापना अब गर्नुभयो। श्री गणेश मूर्तिलाई अगाडि राखेर उहाँले श्री गणेशलाई सन्तुष्ट तुल्याउन समर्थ षडाक्षरी महामन्त्र जप्नुभयो। संशयमा परेकी उनकी धर्मपत्नी आश्रयाले कौडिन्य मुनिसँग अब प्रश्न गरिन्। धर्मपत्नीको नाम थियो आश्रया। आश्रयाले भनिन्, स्वामिन्, गजानने देवे दुर्वाभारं दिने दिने समर्पयसि कस्मात् त्वं तृणहि कोऽपि न तुष्यति। हे स्वामी, हजुरले किन भगवान गजाननको मूर्तिमा दिनहुँ दुबाले पूजा गर्नुहुन्छ? के कुनै पनि देवता घाँसपात खाएर खुसी हुन्छन् र? घाँस खाएर पनि देवता खुसी हुन्छन्? किन चढाउनुहुन्छ तपाईले दुबो? आश्रयाले यसरी कौडिन्य मुनिसँग प्रश्न गरिछिन्। यदि दुबो चढाएर पुण्य प्राप्ति हुन्छ भने त्यो कसरी हुन्छ? मलाई पनि बताइ बक्सियोस् हे स्वामीजी। भनेपछि अब कौडिन्य मुनिले अगाडि गएर भन्दै हुनुहुन्छ, श्रीणु प्रिय प्रवक्ष्यामि दुर्वा माहात्म्यमुत्तमं धर्मस्य नगरे पूर्व मासीदुत्सव उत्तमः। हे प्रिया, म तिमीलाई दुबाको महिमा बताउँदैछु, सुन है त, ध्यानपूर्वक सुन। हेर्नुहोस् प्यारा प्यारा भगवानका भक्त सज्जन वृन्दहरू, दुबोको महिमा अब हामीले सुन्दैछौँ। अगाडि पनि हामीले सुनिसकेका छौँ। अझै यहाँनिर महत्त्वपूर्ण कुराहरू अब आउँदैछ। हामीले 18 उपपुराणहरू 18 महापुराणहरू श्रवण गर्दैछौँ र यो हाम्रो कार्य निरन्तर अगाडि बढ्नेछ। हो प्यारा भक्त सज्जन वृन्दहरू, आजदेखि भिडियो हेर्न सुरुवात गर्नुभएको छ हजुरहरूले, अथवा आज भिडियो भेट्नुभयो भने आजैबाट सुरुवात गरिहाल्नुहोस्। हामीलाई पुण्य पुण्य मिल्छ, अवश्य पनि मिल्छ, किनभने यो अवसर भोलि हामीले पाइँदैन। हेर्नुहोस्, यहाँ दुबोको महिमा आज हामीले सुन्दैछौँ, भोलि यहाँ कति महिमाहरू हामीले सुन्छौँ, कति कुरा बुझ्ने कुराहरू आउँछन् यहाँ। यो त अब जति छ नि 18 उपपुराण 18 महापुराण भित्रकै कुराहरू हो। हामीले बाहिर भन्ने, यताउता भन्ने, हाम्रो व्यवहारमा चलन चल्तीमा आएका कुराहरू, हामीले गरेका कुराहरू सही छन् छैनन् या गलत पो छन् कि, ती सबै कुराहरू हामीले 18 महापुराणहरू 18 उपपुराणहरू यदि अध्याय अध्याय भित्रका कथा भित्रका रहस्य आदिलाई बुझ्दै हामीले सुन्दै गयौँ भने सबै कुरा बुझ्नेछौँ। ओहो प्यारा भक्त सज्जन वृन्दहरू, यो अवसर भोलि हामीलाई आउँदैन। त्यसैले हजुरहरूले अवश्य पनि पुरा श्रवण गर्ने प्रयत्न गर्नुहोला, धर्म कमाउनु होला, यही हो हामीले भन्ने। अब यहाँ हेर्नुहोस् है त, हे प्रिया, म तिमीलाई दुबोको महिमा बताउँदैछु, कौडिन्य मुनिले भन्दै हुनुहुन्छ। अब यहाँ इन्द्रलाई पनि देवर्षि नारदजीले बताउँदै हुनुहुन्छ। अब यो कथा प्रसङ्ग स्वयं ब्रह्माजीले सृष्टिकर्ता ब्रह्माजीले वेदव्यासजीलाई बताउँदै हुनुहुन्छ। वेदव्यासजी त चक्करमा हुनुहुन्थ्यो नि त, उहाँले त ज्ञान भुलिसक्नु भएको छ। के हो लेख्दै हुनुहुन्थ्यो 18 महापुराणहरू। श्री गणेश पुराणको थालनी गरेनौ तिमीमा विघ्न आइलागो। अब तिमीले म गणेश पुराण भित्रका कथा प्रसङ्गहरू सबै बताउँछु, श्री गणेशजीका महिमाहरू बताउँछु, त्यो तिमीले पहिले लेख, अनि अरू सम्पूर्ण विघ्नहरू हटेर जानेछ भनेर ब्रह्माजीले यी कथा प्रसङ्गहरू वेदव्यासजीलाई दिँदै हुनुहुन्छ। हेर्नुहोस् है, ब्रह्माजीबाट वेदव्यासजीले प्राप्त गर्नुभएको छ। अब वेदव्यासजीले लेख्नुहुन्छ, हो त्यो लेखेका कुराहरू हामीले हजुरहरू समक्षमा यसरी बताउँदैछौँ।
शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले नैमिषारण्यमा यी कथा प्रसङ्गहरू श्रवण गराइराख्नु भएको छ। हामी कति भाग्यमानी छौँ हेर्नुहोस् त, यी राम्रा राम्रा कथा प्रसङ्गहरू सुन्न पाइरहेका छौँ। अहो भाग्य हो यो मानव जीवन हामीले लिएर आएका छौँ। यो मानव जीवन त नि त्यतिकै पाइँदैन नि, फेरि त्यतिकै पाइँदैन। यो भनेको धेरै उच्च श्रेणीको मानव जीवन हो। अनेक 84 लाख योनिहरू भन्दा यो उच्च योनि हो मानव योनि भनेको। हेर्नुहोस्, र यो मानव योनि भनेको यस्तो खतरनाक हो, हामीले यो बुझ्नु पर्दछ। राम्रोमा राम्रो पनि हो, नराम्रोमा नराम्रो पनि हो। हामीले अहिले हामीलाई सुधार गर्न सकेनौँ भने भोलि हामी कहिल्यै पनि नसुध्रिने अवस्थामा पुग्दछौँ। र अहिले हामीले यो हिरा हो, यो भनेको नि हाम्रो जीवन भनेको हिरा भन्दा पनि महान के हो यो वर्णनै गर्न सकिँदैन। त्यसैले हामीले यस्तो जीवन पाएका छौँ, यो जीवनलाई सार्थक बनाऊ, यो नै हाम्रो लागि राम्रो हुन्छ हो। अब यहाँनिर हामीले सुन्दैछौँ कौडिन्य मुनिले बताउँदै हुनुहुन्छ दुबोको महिमा सुनाए त हे प्रिया, हे आश्रया, पत्नीलाई भन्दै हुनुहुन्छ। धर्मराजको नगरमा कुनै दिन ठुलो उत्सव चलिरहेको थियो, सुनाए त। म बताउँदैछु। धर्मस्य नगरे पूर्व मासीद उत्सवम उत्तमः। त्यस समयमा देवता, गन्धर्व, अप्सरा, सिद्ध, चारण, नाग, यक्ष, राक्षस र मुनिहरू निमन्त्रित थिए। त्यहाँ तिलोत्तमा अप्सरा आनन्दपूर्वक नाचिरहेकी थिइन्। नाच्दा नाच्दै तिनको पछ्यौरी शरीरबाट भुइँमा खस्यो। पछ्यौरी खसेपछि धर्मराज यमले तिलोत्तमाको सुन्दर शरीर र ठुला कुचहरूको दर्शन गरे। सौन्दर्यपूर्ण कुचको दर्शनपछि धर्मराज काम पीडाले सन्तप्त भए, निर्लज्ज र आतुर पनि भए। अब उनले तिलोत्तमालाई आलिङ्गन गर्ने उनले विचार गरे, आलिङ्गन गरे। हेर्नुहोस्, आलिङ्गन गर्ने विचार गरे। अब उनमा यो अलिकति काम पीडा उत्पन्न भयो। हेर्नुहोस्, अब काम वेदनाका कारण निर्लज्ज बनेका धर्मराज लाज मानेर शिर निहुरी आएर सभाबाट बाहिर निस्किए। त्यो समयमा काम पीडाले पीडित भए, काम वासनाले। बाहिर निस्कँदा बाटैमा तिनको तेज स्खलित भयो र भुइँमा खस्यो। तेजबाट भयङ्कर अनुहार भएको अग्निको ज्वालाको माला लगाउने पुरुष प्रकट भयो। भक्तवत्सल भगवानको जय होस्। ल हेर्नुहोस् है, अब के हुँदैछ यहाँ। अब त्यसले आफ्ना दारा बजाउँदा निस्किएको डरलाग्दो आवाजबाट स्वर्गीय, मर्त्य र पाताल नै भयभीत भयो। त्यो समयमा आफ्ना जटाले आकाश छुन सक्ने त्यस पुरुषले आफ्नो जटाबाट निस्किएको आगोद्वारा पृथ्वी डढाउन थाल्यो। अब त्यसको क्रूर आवाजबाट सबै लोकका मानिसहरू थर काँपिरहेका थिए। त्यस बेला यमलोकमा जम्मा भएका सबै सभासदहरू त्यहाँ जति पनि थिए ती सबै डराए र संसारको रक्षाका निमित्त प्रार्थना गर्न भगवान श्रीहरि विष्णुका नजिकमा पुगे। हे विष्णु, हाम्रो रक्षा गर्नुहोस्। तिनले हाम्रो बुद्धि अनुसार, अब तिनले आफ्नो जे बुद्धि थियो, जस्तो बुद्धि थियो, आफ्नो बुद्धि अनुसार अनेक स्तुतिबाट विष्णुको प्रार्थना गर्न थाले। भगवान विष्णु पनि देवताहरूको प्रार्थना सुनेर तिनलाई साथमा लिई सबै लोकका स्वामी निर्मल ब्रह्मस्वरूप भगवान श्री गणेशका सामुमा जानुभयो। श्रीहरि विष्णु विघ्न आइलागो। अब फेरि त्यहाँ भगवान श्री गणेशले मात्र त्यस डरलाग्दो पुरुषको वध गर्न सक्नुहुन्छ भन्ने जानेर सबै देवताले श्री गणेशको स्तुति गरे। नमो विघ्न स्वरूपाय, नमस्ते विघ्नहारिणे, नमस्ते सर्वरूपाय सर्वसाक्षी नमोस्तुते, नमो देवाय महते, नमस्ते जगदादये, नमः कृपानिधे तुभ्यं जगतपालन हेतवे। उनीहरूले अब स्तुति गर्न थाले। स्वयं श्रीहरि भगवान विष्णु पनि हुनुहुन्छ भन्दै हुनुहुन्छ सबै देवताहरूका साथमा। विघ्न स्वरूप र विघ्नहर्ता श्री गणेशलाई प्रणाम गर्दछौँ। सबैका साक्षी हे प्रभु, सर्वव्यापक र सबैमा रहनुहुने हजुरको वन्दना हामी गर्दछौँ। हजुर महान देवता हुनुहुन्छ, जगतका आदि कारण पनि हजुर नै हुनुहुन्छ। त्यसकारण नम्रतापूर्वक हामी वन्दना गर्दछौँ। हे कृपालु भगवान, जगतको पालनका मूल कारण हजुरलाई हामी प्रणाम गर्दछौँ भनेर यसरी बारम्बार स्तुति गर्न थाले। देवता ऋषिहरूले अब स्तुति गर्दैछन्।
यसरी बारम्बार देवताहरूको स्तुति सुनिसकेपछि अब भगवान श्री गणेशजीले सबैका सामु बालक रूप लिएर प्रकट हुनुभयो। बालक रूप लिएर प्रकट हुनुभयो अब भगवान श्री गणेशजी। देवता र ऋषिहरूले भने को भवान कुत आयात किम कार्यम वदनो विभो। हे दिव्य दर्शन, हजुर को हुनुहुन्छ, कहाँबाट पाल्नु भयो, हामीलाई बताइ बक्सियोस्। हामी त हजुरको दिव्य रूप देखेर बालक रूपधारी परब्रह्म नै हुनुहुन्छ भन्ने विचार गरिरहेका छौँ। डराएर आफ्ना कर्म परित्याग गरी बसेका हामीहरूले ज्वाला माली दैत्यको भयबाट हाम्रो रक्षा गर्न प्रकट हुनुभएका दुष्टहरूको संहार गर्नुहुने ब्रह्मका रूपमा हजुरलाई जानेका छौँ। देवता र मुनिहरूका कुरा सुनेर अब बालरूप श्री गणेशजीले मुस्कुराउँदै तिनलाई भन्नुभयो। पहिले त श्री गणेशजीले बालरूपको दर्शन दिनुभयो, तर देवता ऋषिहरूले पनि चिनेनन् अब बालरूपलाई र तपाईँ को हुनुहुन्छ भनेर यसरी प्रश्न गरे। अब बालरूप श्री गणेश भगवानले भन्नुभयो भवन्तो ज्ञान सम्पन्ना यदुक्तम सत्यमेव तत्। हे देवता र ऋषिहरू, तपाईहरू ज्ञानी हुनुहुन्छ, जे भन्नुभयो त्यो साँचो हो। अरूलाई सताउने दुष्ट ज्वालासुरको वधका लागि म स्वेच्छापूर्वक बालकको रूप धारण गरेर प्रकट भएको छु। म नै श्री गणेश हुँ, अहिले बालकको रूपमा धारण भएको छु, तपाईहरू भ्रमित नहुनुहोस् भनेर श्री गणेशजीले सान्त्वना दिनुभयो। त्यो राक्षसको नाम रहेछ ज्वालासुर। हेर्नुहोस्, ज्वालासुर। अब त्यसको कसरी वध गर्ने भन्ने विषयमा तपाईहरूलाई उपाय बताउँदैछु, सुन्नुहोस्। तपाईहरूले त्यसको प्रयोग गर्नुहोस्, विधि गर्नुपर्छ, उपाय गर्नुपर्छ, अनि मात्र मर्छ। अब तपाईहरूले के गर्नुपर्दछ त भन्दा तपाईहरूले जुन बेला त्यस दानवलाई देख्नुहुनेछ त्यस बेला मलाई यो भन्नुहोस्, म त बालक रूप लिएको छु मैले, तपाईहरूले मलाई यो कुरा भन्नुपर्ने हुन्छ। के भन्नुहोस् त भन्दा भाग्नुहोस् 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 भनेर मलाई भन्नुहोस्, यति तपाईहरूले सङ्केत गर्नुपर्नेछ। त्यस पछाडि तपाईहरूले अब त्यहाँ कस्तो घटना हुन्छ, ज्वालासुर र मेरा बीचमा कुन अनौठो घटना हुनेछ त्यसको दर्शन तपाईहरूले पाउनुहुनेछ। बालक रूप श्री गणेशका यी कुरा सुनेर सबै हर्षमग्न भए। अब तिनले आपसमा विचार विमर्श गर्न लागे। कस्तो अचम्मको कुरा, यी बालकले भन्न त भने हामीले यिनको पराक्रम देखेका छैनौँ, ईश्वर बालक रूप लिएर ज्वालासुरको वध गर्न अवतीर्ण हुनुभएको हो अथवा त्रिलोकीको रक्षा गर्न अवतीर्ण हुनुभएको हो, हामी ठम्याउन सक्दैनौँ। यसरी विमर्श गरेपछि ती सबैले मनका तर्क हटाए, तर्क वितर्क गरिरहेका थिए। त्यस पछाडि बाल गणेशलाई सादर प्रणाम गरे उनीहरूले, देवताहरूले, ऋषिहरूले, मुनिहरूले अब यसरी प्रणाम गरे। त्यसै बेला प्रलय कालको आगाको जस्तो ज्वाला धारण गर्ने त्यो ज्वालासुर दसै दिशामा आगो लगाउँदै मानिस र अरू प्राणीहरूलाई खाँदै त्यहीँ आइपुग्यो। त्यहाँ आउँदा आत्तिएका मानिसहरूले ठुलो कोलाहल गरे। त्यसलाई देख्न साथ अघि भगवानले बताउनु भए अनुसार देवता र ऋषिहरू बाल गणेशका सामु गई भन्न लागे, हे बालक, तपाईँ भाग्नुहोस्, तपाईँ भागिहाल्नुहोस्, तपाईँ भागिहाल्नुहोस्, नत्र तपाईँ भाग्नु भएन भने ज्वालासुरको ज्वालाले खरानी बनाउनेछ, भाग्नुहोस्। जसरी तिमिङ्गल नामक ठुलो माछाले सानो माछालाई खान्छ र गरुडले सर्पलाई खान्छ, त्यसै गरी यो दानवले तपाईँलाई खानेछ। देवता र ऋषिहरूको कुरा सुनेर बालरूप भगवान श्री गणेश हिमालय पर्वत झैँ अडिग भएर अब रहनुभयो, भाग्नु भएन। देवता र ऋषिहरू बाल गणेशलाई एक्लै छाडेर अब टाढा गएर बसे। देवता र ऋषिहरू भने भागे अब त्यहाँबाट। अब आश्रयाले अगाडि गएर ऋषिलाई प्रश्न गरिन् फेरि, देवर्षिषु प्रयातेषु बाले चाचलवत् स्थिते किमासीत् कौतुकं तत्र बालकालानलोद्भवम्। कौडिन्य मुनिसँग अब आश्रयाले प्रश्न गरिन्, हेर्नुहोस्, हे महामुनि, देवता र ऋषिहरू टाढा गएपछि र बालक श्री गणेश हिमाल झैँ अटल भएर रहनु भएपछि कस्तो अनौठो घटना घट्यो त त्यहाँ। अब त्यस विषयमा मलाई विस्तारपूर्वक कही बक्सियोस्, बताइदिनुहोस्, म सुन्न चाहन्छु। नारदजीले अगाडि गएर भन्दै हुनुहुन्छ इन्द्रलाई, एवं तया कृत प्रश्न कौडिन्य मुनि सत्तम। हे देवराज इन्द्र, आश्रयद्वारा यसरी सोधिएपछि कौडिन्य ऋषिले बताउनु भएको कुरा म तपाईँलाई बताउँदैछु। कौडिन्य मुनिले भन्नुभयो, अचले चलवद् बाले स्थिते तस्मिन् गजानने
बाल गणेश पर्वत झैं अब के हुनुभयो त भन्दा श्री बाल गणेशजी पर्वत झैं अचल भएर रहनुभयो। त्यो समयमा अचल भएर रहनु भएको बेला प्रलय कालको आगो झैं डरलाग्दो अविजय र अत्यन्त पराक्रमी ज्वालासुर उहाँका सामु आइपुग्यो। त्यो सामु आउँदा अचला भनेर सम्बोधन गरिएकी पृथ्वी पनि पर्वतहरूका साथ कम्पायमान भइन्। मेघ गर्जे जस्तै आकाश पनि गर्जन थाल्यो। रुखका हाँगाहरूबाट चराचुरुङ्गी फुतु भुइँमा खस्न थाले। समुद्रको पानी सुक्यो। रुखहरू आफै लड्न थाले। पृथ्वीमा ठूलो भूकम्प आउनाले कहाँ कति क्षति भयो कसैले पनि चाल पाउन सकेन। त्यसबेला बालरूप श्री गणेशले ज्वालासुर दैत्यलाई आफ्नो मायाको सामर्थ्यबाट च्याप्प समात्नुभयो। त्यस पछाडि अगस्त्य मुनिले समुद्र पिए झैं सबैका सामु ज्वालासुरलाई निलिदिनु भयो। भक्तवत्सल भगवानको श्री गणेश भगवानको हेर्नुहोस् है, अब ज्वालासुरलाई नि श्री गणेशले निलिदिनु भयो। त्यति बेला उहाँले सोच्नु भयो कि यदि मेरो पेटमा गएर रह्यो यो ज्वालासुर भने यसले त्रिलोकीलाई नै खरानी तुल्याउन सक्नेछ। त्यसबेला उहाँको पेटमा ज्वालासुर दैत्यको बास हुँदा अनौठो कुरा अब भयो। श्री गणेशजीले यो सोच्नु भयो, अब ज्वालासुर दैत्यको बास श्री गणेशजीको पेटमा भयो भने त अब साह्रै गाह्रो हुने भयो। अरूले यो पनि सोच्न थाले। उहाँले त निल्नु भयो, देवताहरूले हेरिरहेका छन्। अब के भयो त त्यस पछाडि भने भगवानको पेटमा रहेको अब जो दैत्य थियो ज्वालासुर दैत्यको आगो निभाउन इन्द्र महाराजले चन्द्रमा समर्पण गरे। त्यो समयमा गणेशजीको पेटमा ज्वालासुर पुग्यो। अब गणेशजीको पेटमा ज्वालासुर पुगेपछि पेट पोल्न थाल्यो। तुरुन्त इन्द्रले चन्द्रमालाई समर्पण गरे। चन्द्रमाले आएर वरद श्री गणेशको शिरमा बास गरे। त्यसपछि श्री गणेशको नाम भालचन्द्र रह्यो। अब देवता र मुनिले भालचन्द्रको स्तुति गर्दै अब त्यस पछाडि उहाँलाई प्रसन्न बनाए। तर पनि ज्वाला शान्त भएन। अग्नि ज्वाला निस्किरह्यो। भगवानको घाँटीको माझमा रहेको अग्नि ज्वाला शान्त भएन। अब त्यो देखेर अब ब्रह्माजीले सिद्धि र बुद्धि नामक मानस कन्याहरू लिई श्री गणेशमा अर्पण गरे। ब्रह्माजीले दुईजना सिद्धि र बुद्धि नामक मानस कन्याहरू सृष्टि गर्नुभयो र श्री गणेशजीलाई दिनुभयो। ती युवतीहरू अत्यन्त सुन्दर थिए। केराको स्तम्भ झैं जाङ भएका, कमल जस्तै आँखा भएका, सेवार जस्तै चिल्ला केश भएका, चन्द्रमा जस्तो अनुहार भएका, अमृत झैं गुलिया कुरा गर्ने, एकदम सुन्दरीहरू ती दुई थिए। अब उनीहरूको सौन्दर्यले जगमगाएका ती सुन्दरी शीतलताका कारक बनेर रहेका थिए। ब्रह्माजीले भन्नुभयो, हे बाल गणेश, यी सिद्धि र बुद्धि शीतल गुणले सम्पन्न छन्। यिनलाई आलिङ्गन गर्नुहोस्, तपाईमा रहेको अग्नि ज्वाला शान्त हुनेछ। यो कुरा सुनेर श्री गणेशले ती दुवै युवतीलाई आलिङ्गनको पासमा बाँध्नु भयो। अग्नि ज्वाला केही मात्र शान्त भयो, त्यति गर्दा पूर्ण शान्त भएको छैन। त्यस पछाडि नारायणले आएर बाल गणेशलाई कमल अर्पण गर्नुभयो। त्यस पछाडि देवता र ऋषिले श्री गणेशलाई पद्मपाणी भनेर सम्बोधन गरे। अब त्यति हुँदा पनि अग्नि शान्त भएन। त्यस पछाडि वरुणले आएर चिसो जल चढाई श्री गणेशको सेचन गरे। भगवान शङ्करले 1000 फणा भएको नाग अर्पण गर्नुभयो। त्यति गर्दाखेरि पनि ज्वाला शान्त भएन। त्यस नागलाई कम्मरमा पेटी बनाएर श्री गणेशले बाँध्नु भयो, तैपनि पेट पोलिरहेको छ भतभती। त्यस पछाडि उहाँको नाम ब्याल बद्धोधर रह्यो। अब त्यस पछाडि हेर्नुहोस् है, उहाँले नागलाई नि पेटी बनाएर बाँध्नु भयो श्री गणेशजीले। त्यति हुँदा पनि श्री गणेशका घाँटीको आगो शान्त भएन। पेट पनि पोलिरहेको छ, ज्वाला उँभो आइरहेको छ, घाँटी पनि पोलिरहेको छ, छाती पनि पोलिरहेको छ, शान्त भएन। अब 88,000 ऋषिहरूले 21 दुर्वाङ्कुर श्री गणेशको शिरमा अर्पण गरी बाल गणेशको अर्चना गरे। अब त्यसपछि मात्र श्री गणेशको घाँटीमा रहेको अग्नि ज्वाला शान्त भयो। भक्तवत्सल भगवानको। ल
88,000 ऋषिहरूले 21 वटा दुर्वांकुर अर्पण गरेपछि मात्र भगवान श्री गणेशजीको घाँटीको ज्वाला शान्त भयो। यसरी दुर्वांकुरद्वारा पूजा गरिनुभएका जो परमात्मा श्री गणेशजी हुनुहुन्थ्यो उहाँ साह्रै प्रसन्न हुनुभयो। जब आफ्नो पेटभित्र ज्वाला सुर थियो त्यो ज्वाला सुरको अन्त्य भयो। अब दुर्वांकुर अर्पण गरिसकेपछि यानी कि त्यो ज्वाला शान्त भयो। जो श्री गणेशजी हुनुहुन्थ्यो उहाँ अब अत्यन्त प्रसन्न बन्नुभयो र उहाँले भन्नुभयो, हे ऋषिगण र देवगण, मेरो पूजा अथवा भक्ति सानो ठुलो जस्तै भए पनि दुबो नचढाउँदासम्म असफल हुनेछ। दुबो चढाउनै पर्दछ। महती स्वल्पिका वापी वृथा दुर्वांकुरैर्विना बिना दुर्वांकुरै पूजा फलम केनापि नाप्यते। ल हेर्नुहोस् है, अब श्री गणेशजीले के भन्नुभयो त त्यो समयमा? चढाउनु त सबैले आफूसँग जे थियो त्यो सबै चढाएका थिए नि, श्री गणेशजीलाई अर्पण गरेका थिए नि, तर उहाँको ज्वाला शान्त भएन। जब 88,000 ऋषिहरूले 21 दुबो अर्पण गरे त्यस पछाडि मात्र श्री गणेशजीको त्यो ज्वाला शान्त भयो, पेटमा भएको ज्वाला। अब श्री गणेशजीले आशीर्वाद दिनुभयो। यो बुझ्ने कुरा रहेको छ, मेरो भक्ति जोसुकैले गरोस्, मेरो भक्ति सबैले गर्न सक्दछ। सानो होस् भक्ति अथवा ठुलो होस्, त्यसमा कुनै पनि फरक परेन। तर जस्तोसुकै ठुलो भक्ति भए पनि, जस्तोसुकै ठुलो पूजा मेरो गरे तापनि दुबो चढाउँदैन भने त्यो पूजा असफल हुनेछ, सफल हुने छैन, निष्फल हुनेछ। पूजा फलम केनापि नाप्यते। म प्रसन्न हुनेवाला छुइनँ। त्यसैले मलाई आराधना गर्ने भक्तले प्रातःकालमा एउटा अथवा 21 वटा दुर्वांकुर मेरो प्रतिमामा अर्पण गर्दछन् भने त्यसबाट ठूलो फल प्राप्त उनीहरूलाई हुनेछ। मैले वरदान दिनेछु उनीहरूलाई। सयौं यज्ञ दान व्रत अनुष्ठान तपस्या कोटि कोटि जन्ममा पालन गरेका नियम र यमबाट जुन कुरा प्राप्त गर्न सकिँदैन त्यो कुरा दुबो चढाएपछि प्राप्त गर्न सकिन्छ। अब कौडिन्य मुनिले अगाडि गएर भन्नुभयो, बालरूप श्री गणेशका यी कुरा सुनेर देवता र ऋषिहरूले फेरि पनि दुबो चढाएर परमात्मा गजाननको पूजा गरे। इति तद्वचनं श्रुत्वा देवा दुर्वांकुरहि पुरः आनरचु परमात्मानं देवदेवं गजाननम्। अब बुझे नि त ऋषिहरूले पनि, सबैले, अरु देवताहरूले पनि बुझे नि त। अब हामीले चन्द्रमा अर्पण गरियो, शेषनाग पनि अर्पण गरियो, केही गर्दा पनि नहुने रहेछ, दुबो नै चाहिने रहेछ भनेर अब बुझिसकेपछि, भगवान श्री गणेशकै मुखबाट यो सुनिसकेपछि अब सबैले दुबो ल्याएर चढाउन थाले, भगवान श्री गणेशलाई पूजा गर्न थाले। त्यसपछि भगवान श्री गणेश आनन्दित हुनुभयो, शान्त भयो उहाँलाई। उहाँले आफ्नो ओमकारमय नादबाट पृथ्वी र अन्तरिक्षलाई निनादित गर्दै अब गर्जन गर्नुभयो। देवता र मुनि प्रसन्न भए। त्यो समयमा तिनलाई अनेक थरी वरदान दिनुभयो। भगवान अन्तर्ध्यान हुनुभयो त्यस पछाडि वरदान दिएर। त्यस पछाडि श्री गणेशलाई अब कालाग्नि समन नामबाट सबैले सम्बोधन गरे। देवता र ऋषिहरूले श्री गणेशको मन्दिर अब बनाए। त्यो समयमा मूर्तिको प्रतिष्ठा गरे। त्यस मूर्तिलाई देवताहरूले विघ्नहर श्री गणेशको नामबाट सम्बोधन गरे। विघ्नहर्ता श्री गणेशको कृपाबाट त्यस क्षेत्रमा गई गरेका स्नान दान अनुष्ठान जस्ता सबै कर्मको अनन्त फल प्राप्त हुन्छ भनेर यसरी अब त्यहाँ आशीर्वाद पनि उनीहरूले दिए सबैलाई। यदि कोही पनि व्यक्तिहरूले यहाँनिर आएर स्नान दान आदि गर्दछ भने उनीहरूले सम्पूर्ण फलहरू प्राप्त गर्न सक्दछन्, उनीहरूको कामना पूरा हुनेछ भनेर देवताहरूले पनि आशीर्वाद दिए। त्यहाँ श्री गणेशले ज्वालासुरमाथि विजय प्राप्त गर्नुभएकाले त्यस क्षेत्रलाई विजयपुर भनिन्छ। उहाँले सबैका विघ्नको हरण गर्नुभएको कारणले गर्दा उहाँलाई भक्तहरूले विघ्नहर्ता पनि भन्दछन्। अब कौडिन्य मुनिले अगाडि गएर भन्नुभयो, इति ते कथितं सर्वं दुर्वा माहात्म्यमुत्तमं श्रवणात् पठनात् चास्य सर्व पापक्षयो भवेत्। यसरी मैले तिमीलाई दुर्वांकुर समर्पणको उत्तम महिमा बताएँ। दुबोको महिमा कति छ भनेर तिमीले भन्थ्यौ नि, अगाडि अगाडि भन्यौ नि, जहिले तैले दुबो मात्रै चढाउनुहुन्छ, घाँस मात्रै चढाउनुहुन्छ, के छ यसको महिमा भनेर सोधेकी थियौ। मैले यसको महिमा बताएँ, सुन्यौ होला नि। हे आश्रया भनेर कौडिन्य ऋषिले आफ्नी पत्नीलाई भन्नुभयो। यस कथाको श्रवण पाठ र मनन गर्नाले सम्पूर्ण पाप नाश हुन्छ।
श्रवणात् पठनात् चास्य सर्व पाप क्षयो भवेत्। अब म अर्को अध्यायमा तिमीलाई प्राचीन इतिहास सुनाउनेछु। अर्को पनि इतिहास छ। हे आश्रया, कस्मिंश्चित् समये देवी सुखासीनं गजाननं नारदो मुनिरभ्यागा द्रष्टुं तं बहुवासरै। हे आश्रया, कुनै समयमा भगवान श्री गणेश आनन्दपूर्वक आफ्नो धाममा विराजमान हुनुहुन्थ्यो। धेरै दिनपछि उहाँको दर्शन गर्ने इच्छाले देवर्षि नारद भगवान श्री गणेशजी भएका ठाउँमा पुग्नुभयो। उहाँले आएर श्री गणेशजीलाई प्रणाम गरी निवेदन गर्नुभयो, हे गजानन, हजुरको दर्शन पाएर आज मेरो जन्म सफल भएको छ। यसरी हृदयको भावना निवेदन गरी हात जोडेर नारदजीले श्री गणेशजीका सामु उभिनुभयो। त्यस पछाडि भगवान श्री गणेशले भाग्यशाली नारदजीलाई हातमा समातेर आफ्नो अर्धा आसनमा बसाउनु भयो। सन्तुष्ट हुनुभएका नारदजीले फेरि श्री गणनायकलाई भन्नुभयो, मेरो मनमा एउटा आश्चर्यजनक विषयले तर्क उत्पन्न गराइराखेको छ। म त्यो निवेदन गर्न चाहन्छु। सक्छु निवेदन गर्न? त्यसको उत्तर पाएपछि हजुरका पाउमा प्रणाम गरी आजै म फर्कनेछु। फेरि सेवामा हाजिर हुनेछु। म हजुरबाट अवश्य पनि प्रसन्न हुनेछु। म केही कुरा राख्न चाहन्छु। देवर्षि नारदले यसरी भन्नुभयो। गजानन भगवानले भन्नुभयो, किमासाध्यं त्वया दृष्टं हृदि किं ते विवर्तते वद सर्वं विशेषेण ततो ब्रज निजाश्रमम्। हे नारद मुनि, तपाईले कस्तो आश्चर्य देख्नुभयो? तपाईको मनमा कस्ता तर्क उठिरहेका छन्? तपाईले के भन्न चाहनुहुन्छ त? मलाई बताउनुहोस्। त्यसपछि तपाईं आफ्नो आश्रमतर्फ फर्कन सक्नुहुनेछ, पाउनुहुनेछ। के तपाईले कतै यहाँ आउँदाखेरि केही देख्नु भएको थियो र तपाईले मलाई केही सोध्न चाहनुहुन्छ? अथवा के हो त कुरा, त्यो भन्नुहोस् न त। भनेपछि अब नारदजीले अगाडि गएर भन्दै हुनुहुन्छ, मैथिले विषये देव जनको राज सत्तमः अतिमानी वदान्यस्स वेद वेदाङ्ग पारगः। हे भगवान, मिथिला देशमा उत्तम राजा जनकले राज्य गर्दछन्। हेर्नुहोस् है, मिथिला अञ्चल हाम्रै नेपालको त्यो अब वर्णन आयो यहाँ। त्यहाँ राजा जनकले राज्य गर्दछन्। ती राजा स्वाभिमानी दाता र वेद वेदाङ्गमा पारङ्गत पनि छन्। ती राजा अन्नदानमा तत्पर छन् र तिनले अनेक अलङ्कार, वस्त्र एवं दक्षिणा प्रदान गरेर दिनदिनै ब्राह्मणहरूलाई तृप्त र सन्तुष्ट पनि गराउँछन्। यसै गरी तिनले दीन दुखी, अन्धा र गरिबहरूलाई पनि धन र सम्पत्ति प्रदान गर्दछन्। तिनका सामु आएर याचकहरूले जे कुरा माग्दछन् ती कुरा दिएर याचकलाई प्रसन्न पनि तुल्याउँछन्। यसरी निरन्तर खर्च हुँदा पनि तिनको राजकोष कहिले पनि रितिँदैन। भगवान श्री गणेश प्रसन्न हुनुभएका कारण राजा जनकको कोष रित्तो हुँदैन र धन बढ्दै जान्छ कि भन्ने कुरा मनमा चिन्तन गर्दै आश्चर्य हेर्न म जनक राजाको दरबारमा एक दिन गएको थिएँ। भाइ, यो श्री गणेशजीकै कृपा हो कि भन्ने मलाई आश्चर्य लाग्यो। जहिले यसरी दान गर्छन् कहिल्यै रुचिँदैन, कहिल्यै गरिब हुँदैन, झन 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 बढ्दै जान्छ। झन दान दिँदै जान्छन्, झन बढ्दै जान्छ सम्पत्ति त। म नै आश्चर्यचकित भएँ। हे गजानन, तर तिनले म ब्रह्मज्ञानी छु भन्ने अभिमानले मेरो उपहास पनि गरे। म त्यहाँ गएको थिएँ त्यो समयमा। म ब्रह्मज्ञानी छु भनेर मेरो पो उल्टै उपहास गरिदिए त्यो समयमा। मैले उपहासको पीडा सहँदै भने, हे महाराज जनक, तपाईँ धन्य हुनुहुन्छ, किनकि भगवान श्री गणेशले तपाईँले चिताएका कुरा पुर्याउनुहुन्छ। मैले गरेको कुरा सुनेर जनकले अभिमानपूर्वक मलाई जवाफ दिए। जनकले भने, म स्वर्गीय, मर्त्य र पातलको स्वामी हुँ। म नै दाता, भोक्ता, पालक र दान गर्न अभिप्रेरित पनि हुँ। यस त्रिलोकीमा मेरो स्वरूप बाहेक अरू कसैको पनि सत्ता छैन। हे नारद मुनि, म नै कर्ता, कारण र सहयोगी कारण पनि हुँ। यसरी मलाई ती जनकले भने। दाता थिए तर उनमा यो अभिमान पनि रहेछ। यो अभिमान ममा प्रकट गरे। नारदजीले अगाडि गएर भन्दै हुनुहुन्छ गजानन भगवानलाई, इति तद्वचनं श्रुत्वा क्रोधेन अहं जगामतम्। अब जनक राजाको गर्वपूर्ण उक्ति सुनेर मलाई अत्यन्त रिस उठ्यो र मैले भने, हे राजा, संसारमा परमेश्वर भन्दा ठुलो कुनै पनि प्राणी छैन।
र कुनै पनि मानिस जगतको कर्ता हुन सक्दैन। जगतकर्ता हुन्छ भने परमेश्वर मात्रै हो, ईश्वर मात्रै हो। तपाईले धर्म त गर्नुहुन्छ, तर तपाईको धर्ममा दम्भ घुसे जस्तो लाग्दैछ मलाई। थोरै समयभित्र नै तपाईँ जगतको कर्ता होइन, परमेश्वर मात्र जगतका कर्ता हुनुहुन्छ। थोरै समयभित्र नै तपाईँ जगतको कर्ता कसरी हुन सक्नुहुन्छ? यो होइन, तपाईँको यो भ्रम मात्र हो। ईश्वर परमेश्वर नै जगतका पिता हुनुहुन्छ, कर्ता हुनुहुन्छ भन्ने प्रमाण तपाईँका सामु देखाउने छु म। मैले यसरी भने, हे गजानन, यसरी मैले आफ्ना कुरा राखेँ। त्यसपछि तुरुन्तै हजुरका समक्षमा म आएको छु। कौडिन्य ऋषिले अगाडि गएर भन्दै हुनुहुन्छ, आकारणे थम मुनेर्वाक्यम पूजायामास तम विभु। नारदजीका कुरा सुनेर हे आश्रया, भगवान श्री गणेशले अर्घ्य, पाद्य, आचमनीय, अलङ्कार, चन्दन, पुष्प आदिद्वारा नारद ऋषिको आराधना गर्नुभयो। अब श्री गणेशजीले नै नारद मुनिको पूजा गर्नुभयो त्यो समयमा। हे कौडिन्य, हे आश्रया, कौडिन्य ऋषिले भन्दै हुनुहुन्छ यहाँ, र नारद मुनिले इन्द्रलाई भन्दै हुनुहुन्छ। त्यसपछि नारद मुनि भगवान श्री गणेशसँग आज्ञा लिएर भगवान विष्णुको दर्शन गर्न वैकुण्ठतर्फ जानुभयो। त्यस पछाडि नारदजीको पूजा गर्नुभयो। कसले? गणनायकले, गणेशजी। अब वैकुण्ठतर्फ जानुभयो नारदजी। भगवान श्री गणेश आफू सर्वज्ञ हुनुभए तापनि राजा जनकको भक्ति कस्तो किसिमको रहेछ भन्ने परीक्षा गर्न अत्यन्त घृणित स्वरूप लिएर मिथिलातर्फ अब प्रस्थान गर्नुभयो श्री गणेशजी। त्यस बेला उहाँको शरीर घाउले भरिएको थियो। शरीरबाट रगतका धारा बगिरहेका थिए। स्वरूप अमङ्गलमय थियो। अङ्ग अङ्गमा झिँगा भन्किरहेका थिए। मुखमा दाँत थिएन। उहाँ अशक्त र रुग्ण अवस्थामा देखिनु भएको थियो। त्यस्तो घृणित रूप भएको मानिसलाई देखेर केही दर्शकहरूले कपडाले आफ्नो नाक थुन्दाथे, कोही थुकिरहेका थिए। त्यो सबै सहेर भगवान भुइँमा लड्दै, पछारिँदै, मूर्छित हुँदै, जाग्दै, हिँड्दै तमासे केटाकेटीहरूले घेरिएर अब जनक राजाको दरबारमा पुगे। पालेहरूलाई अब भन्नुभयो, हे सेवकजन, तपाईहरूले एउटा भोको वृद्ध मानिस इच्छाअनुसार भोजन गर्ने कामनाले ढोकामा आएको छ। त्यो ब्राह्मण हो र पाहुना पनि भन्ने कुरा राजालाई निवेदन गरिदिनुहोस्। ब्राह्मण हो ती व्यक्ति र पाहुना पनि हुन्, यो कुरा निवेदन गरिदिनुहोस् भनेर अब श्री गणेशजीले हेर्नुहोस् है, आफ्ना भक्तका लागि भगवानले कस्तो कष्ट पनि गर्नुहुन्छ। आफ्नो शरीरमा घाउ पारेर अब यो नाटक गर्दै हुनुहुन्छ। हेर्नुहोस्, सम्पूर्ण केटाकेटीहरूले ढुङ्गाले हानिरहेका छन्, वरिपरि केटाकेटीहरूले घेरिरहेका छन्। यो अवस्थामा उहाँ राजदरबारमा पुग्नुभयो। पालेहरूलाई उहाँले भन्नुभयो यो सबै कुरा। अब ब्राह्मण हुन्, पाहुना हुन् भनेको कुरा लगेर अब पालेले भित्र जनक राजालाई जस्ताको तस्तै प्रस्तुत गरे, सुनाए। राजाले पनि घृणित ब्राह्मणको दर्शन गर्ने उत्कण्ठाले दूतहरूलाई भित्र ल्याऊ भन्ने आज्ञा दिनुभयो। राजाको आज्ञा पाएर ती दूतले ती मलिन ब्राह्मणलाई राजा सामु पुर्याए। जनक राजाले टाढैबाट काँपिरहेका, झिँगाले घेरिएका, शरीरबाट रगत चुहिरहेका र पसिनाले ढाकिएका वृद्ध ब्राह्मणलाई देख्नुभयो। त्यसबेला उहाँको मनमा तर्क चल्यो, के ईश्वर यो रूप लिएर मलाई छल्न आउनु भएको त होइन? हेर्नुहोस्, जनक राजा धेरै बाठो हुनुहुन्थ्यो। मेरो पुण्य रहेछ भने यी ब्राह्मणका समस्याको समाधान म गर्नेछु। अब जनक राजाले नारदजीलाई त घमण्ड देखाउनु भएको थियो, तर उहाँ त साँच्चै सरल स्वभावका पनि हुनुहुन्थ्यो। उहाँले यो सोच्नुभयो, र मेरो भविष्य प्रतिकूल अवश्य पनि हुने छैन, अनुकूल नै हुनेछ। यिनको समस्या मैले समाधान गर्दै भने। जनकजीले यसरी चिन्तन गरिरहेको समयमा द्वारपालद्वारा ल्याइएका ब्राह्मण राजा सामु अब ठ्याक्क देखिए। उनीहरूले पुर्याए। अब ब्राह्मणले भने, चन्द्रांशु धवलां कीर्तिं श्रुत्वा तेऽहं समागतः। हे राजा जनक, म तपाईको चन्द्रमाको किरण झैं सेतो कीर्ति फैलिएको कुरा सुनेर आएको छु। म धेरै दिनको भोको छु। सर्वप्रथम मलाई भोजन गराउनुहोस्। हे राजन, जति परिणामको भोजनबाट मेरो तृप्ति हुन्छ त्यति परिणामको भोजन मलाई गराउनुहोस्। तपाईले 100 यज्ञ गरेको पुण्य पाउनुहुनेछ। यी ब्राह्मणले अब
गणेश भगवान नै हुनुहुन्थ्यो, तर ब्राह्मण रूपी गणेश भगवानले भन्नुभयो राजा जनकले चिनिरहेका छैनन्। अब कौडिन्य ऋषिले आफ्नी पत्नी आश्रयालाई भन्दै हुनुहुन्छ, इति वाचम निसम्यासौ गृहमध्ये निनायतम सम्पूज्य विधिवच्चैनं स्वादवन्नमुपवेशयत्। वृद्ध ब्राह्मणका यी कुरा सुनेर जनक राजाले तिनलाई घरभित्र लगी विधिवत सम्मान गरेर आफ्ना भान्सेहरूलाई स्वादु भोजन पस्किन लगाए। भोजन ल्याऊ भनेर भान्सेलाई अराउनु भयो राजाले। यी ब्राह्मणलाई खाना दिनुपर्दछ भनेर अब भोजन ल्याउन लगाउनु भयो। ती ब्राह्मणले टक्र्याइएको भोजन अब एकै घाँसमा खाइदिए। ल, धेरै ठुलो पात्रमा ल्याएर भोजन राखिदिनु भएको थियो, त्यो त एकै घाँसमा खाइदिनु भएछ। त्यस पछाडि राजाले अनेक भाँडाहरूमा भोजन तयार गर्न लगाए। फेरि लु बनाऊ बनाऊ, लु छिटो बनाऊ, धेरै भोका रहेछन् ब्राह्मण। सबैले बनाउन थाले, कोही बनाएका छन्, कोहीले ल्याएर दिएछन्। अब श्री गणेश नै हुनुहुन्छ ब्राह्मणको भेषमा, जानेका छैनन् राजाले। भोजन तयार भएपछि टक्र्याउँदा अरू भोजनको याचना गरिहाल्नुहुन्छ। फेरि अघि खाइसकिहाल्नुहुन्छ। राजाले पनि यिनले यसै गरी मागिरहन्छन् भन्ने बुझेर पर्वतको थुप्रो झैँ भोजनको थुप्रो लगाइदिनु भयो। अब हेर्नुहोस् है, अगाडि यति ठुलो पर्वतको आकार नै बनाएर भोजन ल्याएर राखिदिनु भयो। त्यो भोजनको थुप्रोलाई पनि ती ब्राह्मणले एकै घाँसमा निलिदिए। त्यसपछि 10,000 मानिसलाई पुग्ने पाकेको भोजन पस्किनु भयो। त्यो पनि ती ब्राह्मणले एकै क्षणमा खाइदिए। त्यसपछि कुनै मानिसले भन्यो, यो वृद्ध मानिस राक्षसकै स्वभावको रहेछ, यसलाई अब अरू भोजन किन पस्किने, यस्तालाई खुवाएर कुनै पुण्य प्राप्ति हुँदैन। अनि अब केही मानिसहरूले फेरि भन्न लागे, स्वर्ग मर्त्य र पातालमा रहेका सम्पूर्ण भोजन जति पनि छन् त्यसलाई यी ब्राह्मणले निले पनि खाए पनि यस मानिसले पुरा तृप्ति पाउने छैनन्। यसलाई भात होइन बरु सिङ्गै धानको थुप्रो लगाइदिनु पर्दछ अगाडि ल्याएर, यसरी भन्न थाले केही मानिसहरूले। त्यस पछाडि राजाका कामदारहरूले घरमा र जमिनमा समेत रहेका धान र गहुँ र नगरमा थुपारिएका धानहरू समेत ल्याएर अगाडि थुपारिदिए। सर्वभक्षी वृद्ध ब्राह्मणका अगाडि राखिदिए। अब सबैले ती सबै धान पनि खाइदिनु भयो। ती धान पनि खाइदिनु भयो। जति मकै थिए, गहुँ थिए, यी सबै खाँदा पनि ब्राह्मण अगाएनन्। त्यस पछाडि दूतले राजालाई निवेदन गरे, अब धान कहीँ पनि पाइँदैन। दूतको यो खबर सुनेर राजा जनकले लाजले मुख निहुरी आए। अब म त सबैलाई तृप्ति गरेर पठाउँथे, तर यिनलाई त राज्यको ढिकुटी नै सकिसक्यो सबै, तर यिनी अगाउँदैनन् अझै। राजा अत्यन्त लज्जित भए। त्यस पछाडि तपाईँको कल्याण होस् भन्दै ती ब्राह्मण त्यहाँबाट उठी गाउँ र नगरका प्रत्येक घरमा गएर म भोको छु, मलाई भोजन अथवा अन्न दिनुहोस् भन्न थाले। अब त्यस पछाडि जनकका राज्यबाट निस्किएर अन्य मानिसहरूका घरमा जान थाल्नु भयो। ती मानिसहरूले भने, हामी सबैका घरमा भएको धान र अन्न समेत राजाले लगिसक्नु भएको छ र तपाईँले खाइसक्नु भएको छ। हामी कहाँ केही पनि छैन। अब तपाईँ जहाँ मन लाग्छ उहीँ जानुहोस्। अब दुईजना ती गणेश भगवान नै ब्राह्मणको रूपमा हुनुहुन्छ। उहाँले भन्नुभयो, कीर्तिरस्य श्रुता लोकान न दाता जनकात् परः। संसारमा जनक राजा भन्दा ठुलो दाता कुनै पनि मानिस छैन भन्ने कीर्ति सुनेर म अगाउँछु कि भन्ने आशाले यहाँ आएको थिएँ, तर दुर्भाग्यले यहाँ पनि म अगाउन पाइनँ। अतृप्त भएर कसरी फर्कौँ? यो कुरा सुनेर सबै मानिस अब चुप लागे। ती ब्राह्मण घुम्दै अलि पर पुगे। तिनले त्यहाँ विरोचना र त्रिशिराको घर देखे र आफू घरको मालिक भए जस्तै गरी कुनै पनि सामग्री र धातुका भाँडासम्म पनि नभएको त्यो घरभित्र पसे। तुरुन्त ती ब्राह्मण हतार हतार नै त्यही घरको मालिक मै हुँ कि भन्ने हिसाबले नि, जस्तै हामी आफ्नो घरमा पस्दा हामीलाई कुनै पनि धकाउनु पर्ने अवस्था हुँदैन, सरासर हामी पस्न सक्छौँ। त्यसै गरी अब यी ब्राह्मण विरोचना र त्रिशिखाको घरलाई देखेर त्यो घरभित्र पसे। श्री गणेश रूप नै हुनुहुन्छ है उहाँ, हेर्नुहोस् है। अब कौडिन्य ऋषिले अगाडि गएर भन्नुहुन्छ, धरा मात्रा सनौ तौ तु नभ प्रावार संयुतौ दिगम्बरौ सर्वधातु संस्पर्श वर्जिताबुहौ। ती वृद्ध ब्राह्मणले विरोचना र त्रिशिराको घरभित्र पसेर नाङ्गो भुइँमा बसेका, आकाशको च्यादर ओढ्ने, दिगम्बर सबै प्रकारका धातुको स्पर्श र सम्पर्कबाट रहित
एकदम नमागिकन जे प्राप्त हुन्छ त्यो मात्र भोजन गर्ने आत्मशुद्धिमा लागेका, आत्मशुद्धिका लागि कर्म गरिरहेका विरोचना र त्रिशिरालाई देखे ती ब्राह्मणले। त्यो घरबाट लामखुट्टे किरा र झिँगाहरू व्यापक रूपमा घुमिरहेका थिए। त्यो घरभित्र श्री गणेश भक्तिमा निरन्तर लागिरहेका ती दुवै दम्पतिद्वारा भक्तिपूर्वक पुष्प पत्रद्वारा पूजित श्री गणेशको मूर्ति गणेश रूप ब्राह्मणले देख्नुभयो। त्यस पछाडि ती ब्राह्मणले ती दुवै दम्पतिलाई भन्नुभयो, हे निष्पाप दम्पति, मेरा कुरा सुन्नुहोस्। म अत्यन्त भोको छु। जनक राजा दानी छन् भन्ने कुरा धेरै पटक सुनेका कारण तृप्ति हुन्जेल भोजन गर्न जनकको दरबारमा आएको थिएँ, तर उनले मलाई तृप्ति दिलाउन सकेनन्। दम्भमय कर्मबाट आत्मतत्वको सुरक्षा गर्न सकिँदैन। मलाई तृप्ति दिने जस्तोसुकै वस्तु भए पनि तपाईहरुसँग छ भने मलाई दिनुहोस्, तर मलाई तृप्ति चाहिँ हुनु पर्यो, म खुसी हुनु पर्यो। त्यस्तो कुनै पनि वस्तु छ भने मलाई अर्पण गर्नुहोस्, म खान्छु। यति भनिसकेपछि अब ती दुई दम्पतिले भने, चक्रवर्ती नृपो योसौ तेन तृप्तिर्नते कृता आवाभ्याम तु दरिद्राभ्याम किम देयम तृप्तिकारकम्। चक्रवर्ती राजा जनकले त तपाईलाई तृप्ति गर्न सकेनन् भने हामी दुखी, हामी दरिद्र दम्पतिले के दिएर तपाईलाई तृप्ति गराउन सक्छौं? हामी त सक्दैनौं। जुन भाँडो असंख्य नदी र नदका जलबाट भर्न सकिँदैन भने के त्यो एक थोपा पानीले भरिन सक्छ र? सक्दैन। हामी त एक थोपा पानी बराबर पनि छैनौं राजा रूपी त्यो समुद्रका ठाउँमा त। अब वृद्ध ब्राह्मणले भने, भक्त्या दत्तम स्वल्पमपि बहु तृप्तिकरम मम अभक्त्या वाथ दम्भेन बहु दत्तम वृथा भवेत्। कस्तो राम्रो कुरा आयो। मलाई कसैले भक्तिपूर्वक थोरै वस्तु दिन्छ भने पनि म खुसी हुन्छु। हेर्नुहोस्, हामीलाई पनि नि कोही पनि व्यक्तिहरूले खुसी भएर प्रसन्न भएर थोरै कुरा दिन्छन् भने पनि हामी त्यसलाई मिठो मानेर खान्छौँ। त्यही कुरा आए। तर अभक्ति र दम्भपूर्वक दिने कुरा जति धेरै भए पनि त्यसले मलाई तृप्त गराउँदैन, त्यो व्यर्थ हुन्छ। कोही पनि व्यक्तिहरूले हामीलाई अखुसी भएर जतिसुकै मिठो खानेकुरा दिए पनि त्यो खाँदाखेरि हामीलाई सन्तुष्टि मिल्दैन, तर खुसी भएर नमिठै खानेकुरा दिन्छ भने पनि हामीलाई सन्तुष्टि मिल्छ। हेर्नुहोस् त कस्तो राम्रो कुरा, बुझ्नुपर्ने कुरा। अब यसरी वृद्ध ब्राह्मणले भन्नुभयो, गणेश रूप ब्राह्मण हुनुहुन्छ, गणेशजी नै ब्राह्मणको रूप धारण गरेर आउनु भएको छ। अब दुई दम्पतिले फेरि भन्न लागे, आवयोर्नगृहे किञ्चित् छपतस्ते द्विजोत्तम पूजायै गणनाथस्य प्रातरदुर्वाङ्कुरारिता। हे ब्राह्मण, हामी कसम खाएर भन्न सक्छौं हाम्रो घरमा केही पनि छैन। आज बिहान भगवान श्री गणेशलाई चढाउन धेरै दुबो टिपेर ल्याएका थियौं, तिनबाट हामीले उहाँको पूजा गर्यौं। तीमध्ये एउटा दुबो मात्र बाँकी रहेको रहेछ। अब यो दुबो तपाईलाई दिन्छौं हामी, यति मात्रै बाँकी रहेको रहेछ भनेपछि अब ब्राह्मणले भन्नुभयो, भक्त्या दत्त सएकोपि तृप्तये स्यात् प्रदीयताम्। भक्तिपूर्वक यदि तपाईहरुले दिनुहुन्छ भने त्यो एउटा दुबो पनि मेरो तृप्तिका लागि पर्याप्त हुनेछ। दिनुहुन्छ भने त्यो दुबो मलाई दिनुहोस्। अब कौडिन्य ऋषिले अगाडि गएर भन्दै हुनुहुन्छ, विरोचना ददौ तस्मै श्रुत्वा वाक्यं तदीरितम् एकं दुर्वाङ्कुरं भक्त्या तेन तृप्तो भवद्विजः। कौडिन्य ऋषिले भन्नुभयो, ती ब्राह्मणका कुरा सुनेर विरोचनाले अत्यन्त आश्चर्यचकित भइन्। विरोचनाले अब त्यही दुबो, ल ठिकै छ नि त, त्यही दुबो मागिहाले, त्यही दुबो दिन्छु भनेर त्यो दुबो ल्याएर वृद्ध ब्राह्मणलाई प्रदान गरिन्। त्यसबाट ती ब्राह्मण अत्यन्त तृप्त भए, अगाए। अब एकदम अगाको आवाज ती ब्राह्मणलाई भयो। विरोचनाले दुबो टक्र्याउँदा त्यसमा चामलको भात, खीर, अरू अनेक प्रकारका मिठा पकवान व्यञ्जन, चुसेर खाइने र चाटेर खाइने पदार्थ पनि टक्र्याएको कल्पना गरेकी थिइन् उनले चढाउँदा। हेर्नुहोस्, दुबो चढाउँदाखेरि सबै कुरा मैले यही चढाउँदैछु है, सबै कुरा यही छ है भनेर कल्पना गरेकी थिइन्।
तिनको श्रद्धा भक्ति र पतिव्रता धर्म र दान धर्मका प्रतापले ती पदार्थ त्यहाँ साकार भए त्यो एउटै दुबोमा र ब्राह्मणले पनि ती सबै पदार्थ स्वीकार गरी परम आनन्दले भोजन गर्नुभयो। भक्तिपूर्वक दुर्वांकुर प्रदान गरिएपछि त्यसबाट ब्राह्मण अत्यन्त प्रसन्न हुनुभयो। तत्काल नै उनको पेटको आगो शान्त भयो। भोकले नि अत्यन्त पीडित भइराख्नु भएको थियो। जति खायो अघि जठराग्निले सबै भित्र पचाइदिइहाल्थ्यो। जति खायो जठराग्निले फेरि अघि पचाइदिइहाल्थ्यो। तर अब दुबो खाइसकेपछि भोकको जुन आगो थियो यो आगो शान्त भयो ती ब्राह्मणको। एक छिनमा नै तिनले परम तृप्ति प्राप्त गरे। वृद्ध ब्राह्मणले हर्षित भएर त्रिशिरालाई आलिङ्गन गरे। म प्रसन्न भएँ, म तृप्त भएँ भनेर ब्राह्मणले भन्ने बित्तिकै ओहो मेरी पत्नी भनेर त्रिशिराले आलिङ्गन गरे आफ्नी पत्नीलाई। पत्नीले दिएकी थिइन् नि त एउटा दुबो। यसरी भक्तिभाव र श्रद्धाले, हेर्नुहोस् त, श्रद्धाले भक्तिभावले हामीले कुनै पनि कर्म गरियो भने त्यो खेर जाँदै जाँदैन। प्रष्ट यहाँबाट हामीले बुझ्यौँ। अब त्यसै बेला अत्यन्त घृणित स्वरूप भएका ती वृद्ध ब्राह्मणले त्यो रूप तुरन्त परित्याग गर्नुभयो र आफूलाई गजानन श्री गणेशका रूपमा प्रकट गर्नुभयो। भक्तवत्सल भगवानको ला ठ्याक्कै भगवान गजानन त्यसबेला चतुर्बाहु हुनुभयो। कमल नयन सुन्दर सुणद्वारा सुहाउनु भएका कमलको माला धारण गर्नुहुने, हातमा बन्चरो लिनुभएका र एक दन्तबाट सुशोभित अति राम्रा देखिनुभयो। उहाँको शिरमा मूल्यवान मुकुट टल्किरहेको थियो। उहाँका कानहरू एकदम चञ्चल चञ्चल कुण्डलद्वारा अलङ्कृत थिए। उहाँले दिव्य वस्त्र धारण गर्नुभएको थियो र उहाँको शरीरमा दिव्य चन्दनको लेपन टल्किरहेको थियो। त्यसपछि प्रसन्न आत्मा श्री गणेशले ती दुवै दम्पतिलाई अब यो स्वरूपको दर्शन दिएर भन्नुभयो, तपाईहरूले के चाहनुहुन्छ त्यो बताउनुहोस्, म प्रसन्न भएँ तपाईँहरूबाट। तपाईँहरूको यो भक्तिभाव र श्रद्धाद्वारा र यो एउटै मात्रै दुबो मलाई दिनुभएका कारणले गर्दा म तपाईँहरूबाट प्रसन्न भएको छु। तपाईँहरूमा अहङ्कार आएन, दम्भ आएन। यदि अहङ्कारी भएर दम्भी भएर मलाई हजारौं 84 व्यञ्जन ल्याएर दिनुभएको भए पनि त्यो म स्वीकार गर्ने थिइनँ, म प्रसन्न हुने थिइनँ। मैले जति खाए पनि मलाई तृप्ति मिल्ने थिएन। तर तपाईँहरूले श्रद्धा भाव र भक्तिले एउटै दुबो दिनुभयो, म त्यहीबाट प्रसन्न भएको छु। के चाहनुहुन्छ ल माग्नुहोस्। दुवै दम्पति त छक्क परे। ल हेर्नुहोस् त, अगाडि श्री गजानन भगवानले दर्शन दिनुभयो। जन्मनी यत्र नौ स्याताम तत्र ते दृढ भक्तिता। हे गजानन, हामीहरू जहाँ जहाँ जन्मन्छौँ त्यहाँ त्यहाँ रहँदा हाम्रा मनमा हजुरका प्रति दृढ भक्ति रहोस्। हेर्नुहोस्, भक्तले माग्दाखेरि पनि मलाई सुनको महल चाहियोस्, मलाई चाँदीको महल चाहियोस्, मलाई चाहिँ यति सम्पत्ति होस् भनेर माग्दा रहेनछन्। हेर्नुहोस्, भक्तले माग्दाखेरि, सच्चा भक्त छन् भने तपाईप्रति हाम्रो दृढ भक्ति रहिरहोस्। फेरि माग्ने यस्तै रहेछ। हेर्नुहोस् त, यी दम्पतिले यही मागे, तपाईमा हाम्रो भक्ति रहोस्, हामीलाई हजुरले दुस्तर संसार सागरबाट मुक्त गराउनुहोस्, हामीलाई मुक्ति हजुरले दिनुहोस्, हामीलाई सुन चाँदी महल कुनै पनि चाहिँदैन, हामीलाई मुक्ति दिनुहोस्। फेरि पनि हजुरको हामीले भक्ति गर्न पाऊँ। हे गजानन, हामीहरूका चित्तमा अरू कुनै पनि चाहना छैन। कौलिन्य ऋषिले भन्नुभयो अगाडि गएर आफ्नी पत्नीलाई, इति तद्वाक्यमाकर्ण्य तथेत्युक्त्वा गजाननः। दम्पतिका यी कुरा सुनेपछि भगवान श्री गणेशले तथास्तु भन्दै त्रिशिरालाई आलिङ्गन गरी अन्तर्ध्यान हुनुभयो। दुर्वांकुर चढाएका कारण विरोचना र त्रिशिराको कल्याण भएको कुरा मनन गरी मैले दिनदिनै श्री गणेशलाई दुबो चढाउने गरेको छु। हे मेरी पत्नी, हे देवी, असंख्य भोजन र दान आदि विभिन्न अन्न आदि खाँदा पनि जुन भगवान तृप्ति हुनु भएन, उहाँ ब्राह्मण दम्पतिको एउटा दुर्वांकुर खाएर अत्यन्त तृप्त हुनुभयो। हे आश्रया, हे मेरी पत्नी, अघि भन्दै थियौ नि किन घाँस चढाएको, यो घाँस चढाएर पनि भगवान प्रसन्न हुनुहुन्छ र भनेर भन्दै थियौ। मैले तिमीलाई दुबो चढाउँदा भगवानलाई परम तृप्ति हुने विषयमा उदाहरण सहित दिएर दुबोको महिमा सुनाएँ। अब त बुझ्यौ? यो कथा श्रवण मात्र पनि जसले गर्दछ भने ती मानिसहरूको कल्याण हुन्छ र कामना परिपूर्ण तुल्याउँछ यो कथाले। जुन मानिसले श्रद्धा भाव र भक्ति चाहिँ हुनु पर्यो, फेरि
म एकछिन कथा सुन्छु भनेर बस्ने, फेरि बाहिर बाहिर मन चञ्चल गर्ने, कहाँ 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 के सुन्ने यस्ता चाहिँ हुँदैन। भक्ति हुनु पर्यो, आँखा चिम्लेर टक्क आफूले पुरा सुनिराख्ने के छ। यसरी श्री गणेश पुराण जसले सुन्दछ भने उसका सम्पूर्ण कामनाहरू परिपूर्ण हुन्छ। जुन मानिसले श्री गणेशको यो इतिहास भक्तिपूर्वक श्रवण गर्दछ भने इतिहासमिमं भक्त्या शृणुते श्रावयेच्च यः सपुत्र धनकामाढ्य परत्रेह च मोदते। के पाउने रहेछ त व्यक्तिले श्री गणेश पुराण श्रवण गर्दा, यो महिमा आदिलाई श्रवण गर्दा भन्दा जुन मानिसले श्री गणेशको यो इतिहास भक्तिपूर्वक श्रवण गर्दछ र श्रवण गराउँछ भने, श्रवण गर्नेले मात्रै होइन श्रवण गराउनेले पनि यो जो व्यक्तिहरू रहेका छन् ती व्यक्तिहरूले यदि यी कर्महरू गर्दछ भने त्यो मानिस धन पुत्र र अत्यन्त उसले चिताएका पदार्थहरूले ऊ सम्पन्न हुनेछ। यो लोक र परलोकमा पनि ऊ रमाउनेछ। त्यसको निरन्तर भगवान श्री गणेशमा भक्ति जागृत रहन्छ, बुझ्नेछ नि त यी सबै कुराहरू जानिसकेपछि। र पछि सबै प्रकारका कामनाहरू त्यागेर मुक्तिधामलाई उसले प्राप्त गर्दछ। गणहरूले भने, यो गणहरूले भनिरहेका छन् नि त, गधा गोरु र जो चाण्डाली थिए, चाण्डालीको यिनीहरूको मुक्ति भइसकेपछि साधकहरूले सोधिरहेका थिए गणहरूलाई, भगवान श्री गणेशका गणहरूलाई यी प्रश्नहरू, यी गधाहरूको चाहिँ चाण्डालीहरूको चाहिँ उद्धार हुने, हामी हजारौं वर्ष अगाडिदेखि तपस्या गर्ने, हाम्रो चाहिँ उद्धारै नहुने, यस्तो पनि हुन्छ र? के गर्दाखेरि चाहिँ हाम्रो उद्धार हुन्छ त? हामी बरु यो सम्पूर्ण कुराहरू छोडिदिएर त्यही कर्म गर्दछौँ, बताउनुहोस् भनिसकेपछि गणहरूले ती साधकहरूलाई यी महिमाहरू सुनाउँदै हुनुहुन्थ्यो, दुबोको महिमा सुनाउँदै हुनुहुन्थ्यो उहाँहरूले, गणहरूले। श्रुत्वापि त्वामितिहासमाश्रया संशयं पुनः। गणहरूले भन्नुभयो दुबोको महिमामा आधारित यो कथा सुनेपछि पनि आश्रयाको मनमा सन्देह रहिरह्यो र कौडिन्य ऋषिले सन्देह रहेको कुरा बुझेर तिनलाई फेरि भन्नुभयो, हे आश्रया, तिमीले आफ्नो सन्देह निराकरण गर्न मेरो यो उपदेश सुन। तिम्रो हृदयमा रहेको र मैले बुझेको सन्देह हटाउन उपदेश गर्दैछु। एउटा दुबो टिपेर तिमी इन्द्र महाराजका नजिकमा जाऊ, पहिले आशीर्वाद दिएर पछिबाट अलिकति सुन माग, दुबोसँग तौलिएर जति मात्राको सुन प्राप्त हुन्छ त्यति मात्र लिएर आऊ, अर्थात् धेरै पनि नल्याऊ, थोरै पनि नल्याऊ। त्यसपछि मुनिको आज्ञा अनुसार ती आश्रया एउटा दुबो टिपेर इन्द्रका समीपमा अब गइन्। फेरि गणहरूले यहाँ भन्दैछन्, हेर्नुहोस् दुबोको महिमा यसरी बताउँदैछन् ती साधकहरूलाई। अब अझै आश्रयलाई चित्त बुझिरहेको छैन। त्यस पछाडि फेरि अब कौडिन्य मुनिले आश्रयलाई अब यी कुराहरू बताउनु भयो। फेरि अब इन्द्रका समीपमा यसरी ती आश्रया गइन्। अब गणहरूले साधकहरूलाई अरू के बताउँछन् त अगाडि? अब यी गणहरूले बताउँदैछन्, आज्ञाप्तातेन मुनिना स्वाभिप्रेत्यार्थ सिद्धाय। महर्षि कौडिन्यको आज्ञा पाएर तिनकी पत्नी आश्रया आफ्नो कामना पूर्ण गर्न एउटा दुबो लिएर इन्द्रका नजिकमा अब गइन् र उनले इन्द्रसँग भनिन्, हे देवराज, म मेरा पतिको आज्ञा अनुसार तपाईको समक्षमा आएकी छु, मलाई उत्तम सुवर्ण दिनुहोस् भनेर यसरी अब आश्रयाले इन्द्रका समीपमा गएर मागेकी छन्। अब यो दुबोको बदलामा सुन दिन्छन् अथवा के दिन्छन्, कस्तो दिन्छन्, के गर्छन्, यो सबै कथा प्रसङ्ग भोलि हामीले श्रवण गर्नेछौँ। यी गणहरूले साधकहरूलाई बताउँदैछन् सबै कुराहरू र जो कौडिन्य ऋषि हुनुहुन्छ, कौडिन्य ऋषिले आफ्नी पत्नी आश्रयलाई यो कथा प्रसङ्गहरू बताउँदै हुनुहुन्छ। दुबोको महिमा यहाँ कति छ इतिहास, यी सबै हामीले सुन्नेछौँ र यो इतिहास सुन्दा पनि हाम्रा सारा पापहरू नाश हुनेछ, चिताएका कामनाहरू परिपूर्ण हुनेछ भन्ने कुरा त हामीले यहाँबाट बुझ्दैछौँ। हो भगवानका प्यारा प्यारा भक्त सज्जनवृन्दहरू, अब अन्य कथा प्रसङ्गहरू भोलिको भागमा हामीले श्रवण गर्नेछौँ। आजको भागबाट म टिका पौडेललाई बिदा दिनुहोस्। सबैको दिन मङ्गलमय बनोस्, सुखमय बनोस्। जय श्री गणेश भगवान।